आउने बेला भो आउने बेला भो दर्शन दिन भगवान आउने बेला भो विपनीमा ऐना हेर्छु एउटै लाग्छ शिशुपाललाई दिनका लागि रुक्मिणीको तयारी भयो। लगनले खाइयो, दिनको तयारी गरियो, नवरङ्गका चदुवा टाँगियो, सबै हराभरा सुन्दरमय बनिएछन्। यता शिशुपाल बेहुला बनेर जन्तीको साथमा आउने विचार गर्यो। सरासरी नाचगान भजन कीर्तन पञ्चबाजाको साथमा नाच्दै रमाउँदै गाउँदै रुक्मिणी विवाह गर्नका लागि शिशुपालको सवारी हो। यता रुक्मिणीले बहिनी आऊ, बहिनी कता कता तिम्रो अनुहार मैले अँध्यारो देखिरहेको छु, मलिनो देखिरहेको छु, कतै तिमी रिसाएकी त छैनौ? के छोरीलाई अर्कैको घरमा लगेर सुम्पिनु पर्ने पहिलादेखिकै चलन हो बहिनी। तिमी नरिसा भई दाजुले मलाई कति डाँडा कटाउनु भयो, माया मार्नु होला कि? आहा, मेरी बहिनीलाई मैले दिनमा एक पटक फोन गरेर भने पनि सम्झिरहन्छु, महिनामा 2 पटक त मेरी बहिनीलाई करकुशली बोकेर भेट्नै आउँछु। बहिनी तिमी खुसी त छौ? त्यहाँमाथि पनि शिशुपाल जस्तो तिमीले आफ्नो श्रीमान पाछौ, राजकुमार पाछौ। एकचोटि हाँस त, तिमी नहाँसेसम्म त दाजुको मनै नबुझ्ने हाँस्देऊ। आएका छन् शिशुपालको साथमा रुक्मिणीलाई शुभकामना दिनका लागि, उज्जवल भविष्यको कामना गर्नका लागि। केही बेलामा शिशुपाल बेहुला बनियो, छम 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 नाच्दै जन्तीहरूको साथमा अगाडि बढ्यो। हे पञ्चबाजा बजाऊ है, नाच्दै जाऊ है, नाच्दै आओ हे जन्ती हो, ए पञ्चबाजा बजाऊ है, पञ्चबाजा कता छ पञ्चबाजा? रमाइलो गरे, नाचगान गरे, रुक्मिणीलाई विवाह गर्ने इच्छा। ए जन्ती हो आओ, अलि छिटो, पानी पर्न जस्तो भइसक्यो। यो शिशुपाल आउँदैछ है, आउँदैछौ, छिटो छिटो बिहे गर्न कस्तो हतार भइसक्यो आफूलाई यहाँ। शिशुपाल तिमीलाई बिहे गर्न हतार हो, हामी भोकले मर्ने भइसक्यो, खान हतार लाग्छ। अहिले भोज भटेर खान पाउँछ हे आओ। शिशुपाल ल नाच्दै जाऊ, नाच्दै जाऊ, आहा के पर्छ के? कुछ बुढा बातका तालु त नहरी ए अलि पर पर शरीर बसे अलि पर पर। ए शिशुपाल के भयो? फेरि यिनै बुढालाई आँखा लाउने नि रुक्मिणीलाई? लाउँदैन लाउँदैन, आँखा देख्न छाडिसक्यो होला बिचरा। नाच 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 नाच। जन्ती पनि आइपुगिसकेछ, झन् जन्ती पर्सिने जानु पर्यो। रुक्मिणी तिमी एकछिन बसिरहौ है। हुन बाँकी ज्वाइँ साहेब, हुन बाँकी ज्वाइँ साहेब। ए हजुर हजुर हुन लागेको देखेछ। हजुर त नाच्दै आउनु भएको छ। अब आफ्नो बिहेमा किन खाली बसौँ भनेर नाच्दै नाच्दै आएको। जन्ती पनि त भन्नुको ल्याउनु भएछ। त्यही भनेको यी कान ठाडो पनि ल्याउँछौँ, कान छोटे पनि ल्याउँछौँ। यी हेर न, यी त भोज खानुपर्छ भनेर उहाँदेखि थाल बोकिरहेको छ, थाल चाहिँ बाटो हुँदै दिएको बहिनी। यति ल्याउँछौँ। हुन बाँकी हजुर हुन लागेको छ।
अब म पर्सिदेखि स्वागत गर्दैछु खै निधाएर पनि आउनुहोस् त ल ल भाग्यमानी भगवान्ले सधैँको रक्षा गरौँ ल धेरै रूप पाइने रुक्मिनी पाउँदै हुनुहुन्छ पूजनमा निधारण लेखेरै ल्याउनु भएको रहेछ हुने बाँकी साहेब हजुर हजुर यो माला अलि छोटो भइदिएछ होइन माला मात्रै छोटो छ कि रुखमुनि पनि छोटै छ अब त्यो भने छुट्टै छ हुने बाँकी साहेब हजुर हजुर अब पैसा चाहिँ एकैचोटि कन्यादान दिएपछि देउला भनेको यो गोदान गर्नु राखेको पैसा रहेछ भयो यो त मलाई होइन होइन यो त थालीमा प्रतिमा चढाउनु पर्छ अहिले रुक्मिणीले अम्बिका देवीको पूजा गर्दा ए हो र त्यही भएर खै अब जन्ती चिनाउनुहोस् न त टिका लगाउनु पर्यो ए अनि अनि यी सानो नानी पनि आएछ यी नानी चाहिँ को हुनु पर्छ यी नानी अलि और आऊ त नानी नडराऊ डराउनु हुन्न के यिनी यिनी त झन् आफ्नै नजिकैको ओहो त्यति नजिकको को भन्छ यिनी मेरो आमाको मामाको मामाको ससुराको छोरीको भान्जीको नातिनी ओहो कति नजिकको रहेछ ल ठिकै छ ल भान्जीको नातिनीलाई पनि मैले टिका लगाइदिउँ झन् उयो कान ठाडे छ नि यो कान ठाडे ए हुन बाँकी जय साहेब हजुर हजुर यसो गरौँ न यो जन्तीलाई अलिकति यता राखौँ न ए सानो सानो अब पालै पालो चिनाउनु पर्यो अलि पर बस्छ है तपाईँ अलि पर मलाई चिन्नै गाह्रो छ। अब यो कान ठाडे चाहिँ ओ मेरो कुन दिनको छोरो होइन छोरो होइन अब यिनी चाहिँ मेरो मामाको आमाको ससुराको घरको नातिको ड्राइभरको छोरोको पनि नाति हो एकदम नजिकको कति नजिकको नाता ल्याउनु भएको रहेछ जन्ती हुँदा बाँकी जय साहेबले कति नजिक नजिकको ल्याएको छु मैले ल ड्राइभरको के जाति नातिको पनि के भनिएको छ न बाबु भाग्यमानी भन्नु अब ऊ यहाँ हुनुहुन्छ अर्को यता आउनु नि यता कस्तो भएन होला नि छैन छैन बाबु ल परि आए मैसा के हो सुप कफी ढलक के किन लजाउने अहिले पनि लाने विचार छ क्या त्यसो भए बाबु मेरो मन त बुढो भएको छैन नि तर भन्ने गर्दै अब मान्छेको बुढो भएको मन त बुढो भएन भन्नु आइडिया त तिमीभन्दा के कम भन्न मिलिएको छैन अच्छा उसले त तारा ठिक छैन है बुढाको फेरि उसले गरेर रुक्मिणीले मेरै टोपीतिर नजर लाउने नचाहिँदो कुरा गर्दो रहेछ ए उहाँ चाहिँ झन् उहाँ त मेरो एकदम नजिकको मान्छे है अब मेरो पल्ला घरको हुनेवाला काकाको बाउको छोराको नातिको पनातिको बाउ एकदम नजिक छ कति नजिकको नाता रहेछ ल पनाजीको बाबा हजुरलाई पनि भाग्यमानी भयोस् ल बसाएर आउनु भयो होला अब यसो आराम गरेर चौरासी व्यञ्जन बनिएको छ मिठो नजिकको खानु होला फल बुझाउनु होला ल हुने लागेको छैन सब हुन बाँकी जय साहेब फेरि के भयो अब सबै पालो अब चिनाएर बस्यो भनेदेखि अब बिहेको सायद पनि जाला बरु एकैचोटि पर्सिदिनुहोस् अब त्यही गर्छु म यहीँबाट सबैलाई फुलमाला वर्षाइदिएँ ल ल सबै जातिलाई स्वागत यसले पनि हाम्रो नै यसरी पैसा हुन बाँकी जय ओइ कति बिहा दिँदो रहेछ पैसा हुन बाँकी जय साहेब हजुर अब जन्तीलाई अलि पछाडि पठाउनुहोस् ल अलि पछाडि बस अलि पछाडि बिहे त मेरो हो नि बुढा आफू चाहिँ अघि सर्यो अलि पछाडि अघि एकैछिन अहिले पछि लाम्ला नि केही छैन अघि सर्नै पर्दैन बाबु म त अघि नै छु दाँत झरिसकेको छ बुढा अझै मजा ल नाच झरेर हुन्छ र बाबु मन झर्नु परेन त्यो बललाई पनि अलिक चक्कसँग त निकालेर मेरै मनमा आउँछु नि अहिले ल भोक लगाइरहेको छ अब दाँत भयो त खानुलाई त हुने होला जय साहेब हजुर हुन लाग्यो देखिन्छ अब लगन पनि अगाडि बढ्दैछु अब बहिनीलाई लिएमले पनि पूजा गराउन लैजानु छ इष्टदेवीहरू कुलदेवीहरू अब तपाईँ नाच्दै गर्नुहोस् म यसो बहिनीलाई लिएर पूजा गर्न जाउँ कि यहाँ त्यति टाढोबाट आएको एकचोटि हेर्छु नि भएर पछि त कति राम्री होला है अहिले किन हेर्नु पर्यो सधैँ तपाईँकै त हो नि सधैँ हेरिरहनु न अब हेर्नु सधैँ मेरै त हो नि तै पनि कतिको लजाउने रहेछ बेहुली भन्दाखेरि एकचोटि हेर्छु नि भन्न नमिल्ने मैले पनि पहिला एकचोटि झलक त हेरेका थिएँ त हेर्नुहोस् हेरौँ न त हेर्नुहोस् धेरै समय नलगाउनुहोस् कस्तो लाज लाग्छ फेरि
बाजे नमान्नुहोस् न हुने बाँकी जय साहेब आँखा चिम्म गरेर एकैचोटि आँखा खोल्नु जानु पर्ला जस्तो छ कता हो बेबी रुकु तू तो डंडोले टाउकी काम भएन हुन लागेछ जन्छ हुन बाँकी जय साहेब भन्नुहोस् न अलि छिटो त्यो कुल देवताको अघि के को पूजा गर्ने भन्नु आएन हजुरले हो म छिटो पूजा गरेर ल्याइहाल्छु तपाईँ नाच्दै ल गर्नु ल छिटो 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 मलाई यहाँ बिहे गरेको जस्तो हतार भइसक्यो जल्दी के मान्छे मैनीलाई कुलदेवीको पूजा गर्नुको लागि मन्दिरसम्म ल्याएर देवीको आराधना गर्न लगाउनु हो पूजा गर्न लगाउनु हो आउँछ त्यो आउ नाच्नु त्यही भन्छ बेला वृन्दावन बिहारी कृष्ण भगवान हातमा बाँसुरीको दिएको रुक्मिणी हरण गर्नका लागि सरासरी जानुभयो विवाहको मण्डपलाई यतात्यता सबै हेर्नुभयो रमाइलो छ आनन्द छ सरासरी भगवान परमात्माले अहिले रुक्मिणीलाई हरण गर्नका लागि केही चिठीको इसाराबाट आएर यज्ञ मण्डपमा च्याप्पा पूजा गरिरहेको बेला रुक्मिणीलाई भगवान कहिले रुक्मिणीको सवारी हो अब के भन्ने होला बगिहाल्यो कहाँ पुग्यो कहाँ पुग्यो हेर्दा हेर्दै कता पुऱ्यायो कता पुग्यो अब भने बाँकी कहिले माग्ला कि के हो कसरी भन्नु ए शिशुपाल के भयो नाचेर बसिरह्यो हुन्छ अनि नाच्न कस्तो लागेछ त ननाचेर के अरे त रुम केही नाचले एकै गरिसक्यो के भन्छ नहुने कुरो भइसक्यो के छैन लग्यो बाबु लग्यो के लाग्यो बेहुली लग्यो के लाग्यो है तपाईँ जस्तै आफै हो होइन होला त्यो म जस्तो त अहिलेसम्म संसारमा बनेकै छैन हाम्रो त ल्याएको दाइजो फर्काउनु पर्ने भयो अच्छा होइन म जस्तो अहिलेसम्म बनाउने कारखाना कहाँ खुल्यो होला त है आएर लगिहाल्यो अच्छा शिशुपाल नपत्या अहिले भर्खरै आएर त्यो कृष्णले हरण गरेर लग्यो कृष्ण लिएर गयो मेरै आँखाले देख्यो लगिसक्यो होइन रहेछ भने तेरो यो बाहिर निस्केको दाँत पक्काएर सबै भुइँमै झारिदिन्छु नि हामीलाई कति समस्या गरिसक्यो तँलाई बेहुली लानु नपाएपछि हामीलाई अब के खाना देला हाम्रो बिहे नभएको झन् फेरि कहाँ गयो जेठन सापरी आफै जानु पर्ला जस्तो के छ भनौँ होला अब ल ल आपद पर्यो धर्म सङ्कट पर्यो मन्दिरमा त एक्लै भत्भताएर बसेको नि त अब कसरी ए हिँड्न लाग्यो जेठन साप हुने बाँकी जय साहेब खै त पूजा सकेन होइन आफूले बिहा गर्न हतार भइसक्यो तर जय साहेब पूजा त सकियो तर के गर्नु त्यो काले कृष्णले आएर टपक्कै पूजा गर्दा गर्दा रुक्मिणीलाई लिएर गयो कहाँ के अरे कृष्णले लिएर गयो रे लग्यो भने बाँकी जय साहेब अनि तपाईँले के हेरेर बस्नु भएको त मैले यही गर्दै थिएँ हात देखाउँदै थिएँ टपक्कै बनाइहाल्छु तपाईँलाई नि अघिसम्म जेठान भन्थ्यो अबदेखि जेठान यति राम्रो गरेर तिमीलाई पारा भयो कुनै काम छैन त्यो बेलामा शिशुपाल चेरपाटी लाग्यो रोएर बसिरहने हो र अगाडि केटी अर्कै रुक्मिणी जस्तै आइरहेको छ अगाडि कता सबै त्यहीँ आइरहेको चाकाली से लुबुडी अन्त गरी त्यो देखेका नानी तारे रुक्मिणी जस्तो राम्रो देखाइदिन्छ
आमा घाँटी काटिका माला चुराउनु हुँदैन शिशुपाल। अर्को पाइन्छ के पाइहाल्यो नि अर्को यो पनि मलाई कपडा यो कपडा पनि मलाई के काम सबै कपडा खोल्नको लागि शिशुपाल कपडा खोल्नु हुँदैन, अर्को लैजानु पर्छ कि। अर्को त पायो भने लैजाँदा नि त्यतिको हेर हेर न राम्ररी राम्ररी आइरहेको छ नजिकै यो पनि के गर्ला सुरुवार पनि खोलिदिन्छु किन फाले त्यहाँ अर्काको कपडा शिशुपाल हुँदैन हुँदैन यहाँ भित्र लाएको छ कि छैन हेरौँ एकचोटि ए लाउनु पनि गरिसकेर चाहिँ शिशुपालले अब सबै अर्को पनि हेर्छु शिशुपाल हुँदैन हुँदैन मन आँखा चिम्लेर बसी म मेरो बोलिदिन्छु पनि बोलिदिन्छु शिशुपाल त खोल्नु हुँदैन हेर सबै खोल्ने भयो
बोले वृंदावन बिहारी लाल को, आनंद कंद भगवान को, कृष्ण रुक्मिणी भगवान को। आनंद आयो।
मन्दिर घुमाएर ल्याउनु होला एकचोटि जाउँ त सबैजना गएर मन्दिरमा आरती घुमाएर ल्याउँ त सबैजना जाउँ एकचोटि आरती सँगसँगै एक मन्दिर घुमेर आउँ त सबै श्रद्धालु भक्त सज्जनहरू आउने बेला भो दर्शन दिन भगवान आउने बेला भो